starting live. अब कसैले हेर्नु भएपछि अनि म स्टार्ट गर्छु ल. कति बजी लाइभ आएको? म एक्चुली अस्ट्रेलिया जाँदाखेरि लाइभ गएको थिएँ, अब अहिले स्टुडियोमा छु म, रेकर्डिङ स्टुडियोमा. ओके, हेर्दै हुनुहुन्छ है त. हेलो, नमस्ते सबैजनालाई. हजुर, नमस्ते सबैजनालाई. ओके, अहिले चाहिँ म फेसबुक पेजबाट लाइभ आएकी छु. सो सबैजनालाई नमस्ते, जो जाँदाबाट हेरिराख्नु भएको छ सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु. ओके, फर्स्ट भनिराख्नु भएको छ कमल जोशीले. सबैजना सन्चै हुनुहुन्छ होला. अहिले चाहिँ म रेकर्डिङ स्टुडियोमा छु, पुतली सडक स्थित, र स्टुडियोको नाम रहेको छ बुद्ध स्टुडियो. र यो चाहिँ मेरो सेकेन्ड टाइम रेकर्डिङ भइरहेको छ यस स्टुडियोमा चाहिँ. र हिजो पनि रेकर्डिङ भयो र आज पनि विज्ञान दाईकै लिरिक्स कम्पोजमा, र दाईकै लिरिक्स कम्पोज रहेको छ आजको गीत पनि. र स्पेसली आजको गीतको टाइटल रहेको छ ओ मेरो माया. सो थ्याङ्क यू सो मच दाई, मलाई यो गीतको लागि सम्झिनु भयो. र यो गीतमा चाहिँ अरेन्ज गर्नुभएको छ बुद्ध स्याङ्बो दाईले, र रेकर्डिस्टमा हुनुहुन्छ हाम्रो हिमा श्रेष्ठजी हुनुहुन्छ. हेलो भनिदिनु होला. नमस्ते. अनि यस लिरिक्स कम्पोजमा हुनुहुन्छ विज्ञान स्याङ्बो दाई. सो यहाँ दाईलाई के भन्नु छ? बहिनीसँग के अरे, मैले पहिल्यैदेखि काम गर्न खोजिरहेको थिएँ होइन, र फाइनली आज बहिनीसँग काम, दुईवटा सङ्घको काम गर्नु, काम गर्ने मौका पायो होइन, धेरै राम्रो भएको छ र धेरै खुसी पनि छु. दाइले मलाई वेट पनि गर्नु भएको रहेछ है, धेरै दिन, धेरै वर्ष भयो. मलाई चाहिँ हिजो भर्खरै थाहा भयो यो कुरा होइन. सो थ्याङ्क यू सो मच दाई, मेरो लागि चाहिँ वेट गरिदिनु भयो है. र फाइनली हाम्रो रेकर्डिङ पनि कम्प्लिटेड भइरहेको छ र मिनी मोर बाँकी छ रेकर्डिङ हुनलाई होइन, अझै पनि छ. र आज रेकर्डिङ भएको चाहिँ केही पार्ट चाहिँ हजुरहरू सबैजनालाई सेयर गर्न चाहन्छौँ हामी. सो यहाँ अलिकति र त्यसपछिको अडियोहरू चाहिँ हामी अपडेट गर्ने नै छौँ पछि कहिले आउँछ भनेर. र अहिले चाहिँ आज रेकर्ड भएको गीत हामी तपाईँहरूलाई सुनाउँदैछौँ. सो सुन्नु होला है त. अहिले 563 हुनुहुन्छ मेरो पेजमा हेरिराख्नु भएको छ, लाइभमा हेरिराख्नु भएको छ. सो यति पार्ट चाहिँ, थोरै पार्ट हजुरहरू सबैजनालाई सुनायौँ, के कस्तो लाग्छ भन्नु होला. र बाँकी त आइसकेपछि हजुरहरूलाई अपडेट गर्ने नै छु मेरो पेजको थ्रुबाट, फेसबुकको थ्रुबाट, इन्स्टाग्रामको थ्रुबाट, प्लस युट्युबको थ्रुबाट है. सो त्यसको लागि वेट गर्नु होला. चाँडै नै यो गीत आउँदैछ है, कहिले आउँदैछ? अब चाँडै, अब म यो सुटिङको कामहरू यही
भित्र थाल्छु होइन तर मोडलिङ चाहिँ बहिनीले गर्नुपर्छ एकदम सुट पनि हुन्छ यो गीतमा होइन त्यही भएर त्यो छ यो कुरा नि बाचा गर्नुपर्छ हामीले हुन्छ ल थ्याङ्क यू सो मच सबैजनालाई मेरो लाइभमा आइदिनु भयो जो जो जहाँ जहाँबाट हुनुहुन्छ सबैजनाको मेसेज त पढ्न पाएको छैन तर सबैजनालाई थ्याङ्क यू सो मच फर यर टाइम अनि यसरी नै गीत सङ्गीतलाई माया गरिदिँदै गर्नु होला फेरि पनि म अर्को स्टुडियोमा पनि फेरि लाइभ आउनेछु यसरी नै अलिअलि गीतको टुक्का हजुरहरूलाई सबैजनालाई सुनाउनेछु यहाँ थ्याङ्क यू सो मच फेरि पनि विज्ञान स्याङ्गो दाईलाई हाम्रो हिमा श्रेष्ठजीलाई र एरेन्जर दाई बुद्ध स्याङ्गो दाई र ओभरअल स्टुडियो बुद्धलाई सो यहाँ थ्याङ्क यू सो मच सी यु एभ्री वान सुन अन नेक्स्ट लाइभ